बडो मिठो सन्दर्भ तपाईँले भन्नुभयो, आज हामी पराजित हुँदैछौँ भन्ने निकै ठुलो समस्या हुनसक्छ भन्ने कुरा छ। काठमाडौँ आएका भनिएका जुन पीडितहरू थिए उनीहरू फर्किसके? काठमाडौँमा चाहिँ बढी लाङटाङबाटै आउनुभएको छ, एउटा गाविस पुरै टोटल्ली डल्लै आउनुभएको छ, किनभने अन्यत्र बस्ने ठाउँ थिएन। मैले अहिले पनि प्रसङ्ग जोडेँ, 40-60 हाराहारीमा जाने आउने क्रम छ, उहाँहरू चाहिँ आफ्नो त्यहाँको भेडा बाख्रा चौरीको निमित्त चाहिँ आफ्नो सम्पत्तिलाई सुरक्षित गर्नुको निमित्त उहाँहरू जाने आउने क्रम चाहिँ जारी छ, अरू सबै नै यहीँ पहेँलो गुम्बामै हुनुहुन्छ। अन्यत्रको चाहिँ कुराहरूमा चाहिँ अन्यत्र गाविसबाट आउनुभएकोहरू चाहिँ अब विभिन्न ठाउँमा छरिनु भएको छ, एक दुई ठाउँमा हुनुहुन्न अहिले। रसुवा यस मानेमा पनि महत्त्वपूर्ण जिल्ला हो कि त्यहाँ विभिन्न जलविद्युत आयोजनाहरू निर्माणाधीन रहेका छन्, त्यहाँ ठुलो क्षति पनि भएको छ भनेको छ, तपाईँसँग केही सूचना छ ती जलविद्युत आयोजनाको बारेमा? हामीसँग अहिले लगभग रसुवा जिल्लामा 509 मेगावाट भन्दा बढीका हाइड्रो पावरहरू निर्माणाधीन अवस्थामा छन् र कतिपय तपाईँको बन्ने अवस्थामा पनि छन्, सुरु हुने अवस्थामा पनि थिए। जस्तो 509 अन्तर्गतमा रसुवागढी जलविद्युत आयोजना, माथिल्लो सान्जेन, तल्लो सान्जेन जलविद्युत आयोजना र माथिल्लो त्रिशुली 1216 लगायतका विभिन्न जलविद्युत आयोजनाहरू चाहिँ सञ्चालनमा थिए र ती सञ्चालनलाई ती जलविद्युतलाई पनि अहिले यस महाभूकम्पले प्रत्यक्ष प्रभाव पारेको छ। जस्तो कुन कुनलाई कति पार्यो? जस्तो कि तपाईँको रसुवागढी जलविद्युत आयोजनाको सन्दर्भमा यो एउटा सिडब्ल्युई चाइनिज कम्पनीले निर्माण गरेको कन्ट्र्याक्टर चाइनिज हो। मैले त्यहाँको डाटा पाएसम्ममा 2 चाइनिजहरूले ज्यान गुमाएका छन्, 20 बढी घाइते भएर उतै लगिएको छ, चाइनापट्टि नै लगिएको छ भन्ने कुराहरू आएको छ भने हाम्रा नेपाली कामदारहरू जुन कर्मचारीहरू लगायत 15 घाइते भएका छन्, तिनीहरू सामान्य उपचारपछि चाहिँ आफ्नो घर फर्केको र 2 अलिक गम्भीर घाइते छन् भन्ने कुराहरू आएको छ। त्यस्तै जुन सिडब्ल्युई कन्ट्र्याक्टरले निर्माण गरिरहेको अवस्थामा उहाँहरूको इक्विपमेन्टहरू लगायतका धेरै स्रोत साधनहरू चाहिँ 2 अरबभन्दा बढीको क्षति भयो भनेर उहाँहरूले आफ्नो इन्सुरेन्सलाई चाहिँ क्लेम गर्नुभएको छ भन्ने खालको खबरहरू मैले प्राप्त गरेको छु। लगायतका अरू जुन फोर्स मेजरहरू छ नि, फोर्स मेजरहरू राज्यले बियर गर्नु पर्दैन, त्यो सबै इन्सुरेन्सले गर्छ भन्ने मन साक्षात उहाँ दाबी गर्नु। चमेलियाको के छ? मलाई चमेलियाको बारे चाहिँ मलाई थाहा भएन। रसुवा अरू सान्जेन छ, त्यसपछि गएर 216 माथिल्लो त्रिशुली छ। माथिल्लो त्रिशुली 1 सन्दर्भमा चाहिँ त्यहाँको 5.5 किलोमिटर बाटोहरू पुरै ध्वस्त भएको छ, माथिबाट पहिरो आएको छ, पुरै पुरिएको छ। निर्माण कार्य रोकिएका छन् कि अब सुचारु हुन्छ? अहिले बन्द छ, अहिले जान सक्ने अवस्थामा छैन, अहिले जान सक्ने अवस्थामा छैन। त्यहाँ चाहिँ उहाँहरूको त्यो जुन ऊ थियो, क्याम्प थियो, उहाँहरूको हाइड्रो पावरको क्याम्प लगभग उहाँहरूको 18-20 करोडबाट निर्माण गरिएको भन्ने कुराहरू छ, त्यो पुरै ध्वस्त भएको छ। त्यसपछि गएर 4-5 करोडमा बनाइएका जुन लेबर क्याम्पहरू थिए ती पनि पुरै ध्वस्त भएको भनिएको छ र अर्को बाटाहरू लगायतका जुन त्यहाँ भएका इक्विपमेन्टहरू सबै पूर्ण ध्वस्त छन् भन्ने खालको खबर त्यहाँबाट प्राप्त। जुन बाटोहरू धस्केका छन् तिनीहरू पुननिर्माण कार्य सुरु भयो कि छैन? छैन। यो त्रिशुली 3A त्योभन्दा अझै अगाडि छ, त्रिशुली 3A ठाउँमा जानलाई पनि अर्को बाटोहरू बन्द भएका छन्, उहाँहरूले त्यहाँसम्म खोलिसकेपछि बल्ल उहाँहरूले खोल्ने भन्ने खालको कुराहरू छ। अरू सामान्य बाटाहरू पनि जो मानव यात्राका लागि प्रयोगमा छन् त्यो करिडोरमा छैन। त्यसमा एउटै बाटो थियो जुन बेत्रावतीबाट मैलिङ बाटो भनिन्छ, त्यो बाटोबाट जाँदाखेरि हामी त्रिशुली 3A अनि 200 माथिल्लो त्रिशुली 1 चाहिँ त्यही करिडोरमा पर्ने हुनाले त्यो पुरै ध्वस्त भएको छ। जहाँ कि हाकुको ठुलो पहिरोहरू आयो भने छ, त्यो पहिरोले त्यही बाटोलाई पुरिएको हो। त्यस्तरी हो, अरू बाटाघाटाहरू जहाँ भत्केका छन् ती पनि बनाउने काम भएको छैन। रसुवा जिल्लाको सन्दर्भमा चाहिँ धेरै शाखा रोडहरू बन्द थिए, हामीले भूकम्प पश्चात 15-20 दिन पश्चात जिल्ला विकास समितिसँग मिलेर एस्काभेटरको व्यवस्थापन गरेर सबै बाटोहरू खुलाइएको छ। अहिले बाटोहरू चरेको बाटोमा हामीले केही माटोहरू हालेर लेभल मात्र मेन्टेन गरेका छौँ, अरू केही पनि गरेका छैनौँ, बाटो सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ। तपाईँसँग कुरा गर्नुभन्दा पहिले मैले केही समाचारहरू रसुवाको बारेमा हेरेको थिएँ। हजुर, 4 अघिदेखि नै त्यहाँ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल नेस्टले विभिन्न कार्यक्रम गर्दै आएको, रसुवाका अधिकांश घरहरू भूकम्प प्रतिरोधी नरहेको र त्यसका लागि सचेतना पनि जगाएको भनेर त्यहाँ समाचारहरूमा लेखिएको थियो, तर हामीले अहिलेसम्म व्यवस्था गर्दै आएका रहेछौँ। स्योर, अब चाहिँ
आम मानिसहरुको धारणा चाहिँ कस्तो छ भूकम्प प्रतिरोधी बनाउनु पर्छ भन्ने छ कि उही अल्टाले गर्नु पर्छ भन्ने छ पहिलो चाहिँ अहिले सम्म डिसिजन गर्न सकेको अवस्था छैन के गर्न सकिन्छ अब पहिलो नम्बर त त्यो जुन पुरानो ठाउँमा बनेको ठाउँमा बनाउनु हुन्छ कि हुँदैन त्यो राज्यले के भन्छ भनेर वेट एन्ड सी पर्खेर बसेका छन् र केही नजिक र सुरक्षित ठाउँमा अस्थायी टहरा बनाएका छन् अब सबै हामीले के भन्दै आएका छौँ भने एकीकृत रूपमा सुरक्षित ग्रामीण बस्तीको अवधारणा अनुसार अब विकासलाई अगाडि बढाउनु पर्छ पनि भनेका छौँ पटक पटक यो कुराहरू पिडिएनमा पनि आए अहिलेको अब यो शहरी विकास मन्त्रालयले गरेको विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू पनि आए राष्ट्रिय योजना आयोगहरूसँग जोडेर पनि यो कुराहरू आएका छन् अब यो गरिरहनुको निमित्त हामीसँग पर्याप्त मात्रामा जग्गाहरू छैन रसुवामा हाम्रो चुनौतीको विषय भनेको समतल भागमा जग्गा छैनन् नेपाल सरकारको अथवा सार्वजनिक राज्यको जग्गा छैन यो एउटा चाहिँ प्रमुख चुनौतीको विषय हो कतिपय रहेका समतल भागहरू खेतीयोग्य जग्गा जमिन छन् जसले बाह्र महिना त्यसबाट उब्जनी आएको चिजलाई खाएर धान्नु पर्नेछ त्यो चिजलाई पनि अधिग्रहण गरिदियो भने भोलि ती चिज ती मानिसलेहरूले के खाने यति खालको चुनौतीहरू छन् कि अब यसलाई व्यवस्थापन गर्नुको निमित्त अत्यन्तै जटिल परिस्थिति पुनर्निर्माण भन्ने शब्द निकै हिजो आज चर्चामा पनि छ हजुर रसुवाको पुनर्निर्माणको बारेमा तपाईँहरूले केही दृष्टिकोण तयार गरिसक्नु भएको छ कि अथवा अध्ययनकै क्रममा हुनुहुन्छ जस्तो कि यो पुनर्वास थाईवास र अस्थायीवासको निमित्त जिल्लाबाट निर्वाचित सभासदको संयोजकत्वमा एउटा समिति बनाइएको थियो त्यो समितिको संयोजक म भएको नाताले मैले यो गाविसमा यो ठाउँमा बस्न योग्य छ त्यसमा राज्यले यो चिजहरूलाई अधिग्रहण गर्नुपर्दछ हामीसँग अधिग्रहण नगरिकन जग्गाहरू छैनन् अब खेतीयोग्य जमिनहरू छन् तर त्यसलाई अधिग्रहण गर्नुपर्दछ व्यक्तिको जग्गा र त्यो व्यक्तिलाई कुनै व्यापार व्यवसायसँग जोडाउनु पर्दछ फेरि उसलाई पनि त सुगुम्बासी बनाउनु त भएन यति मात्र समस्या होइन हामीसँग गुठीको समस्या छ बिर्ताको समस्या छ सुगुम्बासीको समस्या छ यी सारा समस्याहरूलाई अहिलेको समयमा हामीले हल गर्नुपर्ने टटकारो आवश्यकता छ गर्नु पनि पर्छ फेरि यो बेलामा अहिले गर्न सकेनौँ भने हामीले कहिले पनि गर्न सक्दैनौँ यो विपत्त हामीलाई मात्र आएको होइन नि यो विपत्त नेपाललाई मात्रै परेको होइन नि र नेपाललाई मात्रै परिरहन्छ भन्ने होइन नि आर्मेनियामा हेर्नुहोस् तपाईँको महाभूकम्प जुन 1988 आएको थियो त्यहाँको बस्ती व्यवस्थापन अहिलेसम्म गर्न सकेको छैन तत्कालीन अवस्थामा 25,000 मान्छे मरे 19,000 बढी मान्छे घाइते भए 35,000 मान्छे विस्थापित भए ती आजको दिनसम्म व्यवस्थापन गर्न सकेन भने रसुवा अरू जिल्लाहरूको कुरा त छँदैछ रसुवाको पनि भयावह स्थिति हुन्छ एकदम यो रसुवा मात्र यो देशको नै भयावह स्थिति हुनसक्छ टर्कीको कुरा गर्नुहोस् आज हाइटीको कुरा गर्नुहोस् पाकिस्तानको काश्मीरको कुरा गर्नुहोस् यी सबैलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि आज दलदलमा छन् नि हामीसँग पैसा त आए तर हाम्रा सोच शैली र चिन्तन कहाँ छन् त्यो कुराहरू हामीले अब एनालाइसिस गर्नुपर्दछ पैसा थुपारेर सुँगेर मात्रै बस्ने होइन नि त्यसलाई सही व्यवस्थापन गर्नु पऱ्यो अब जिल्लामा जिल्ला केन्द्रित गराउनु पऱ्यो केन्द्रीय निकाय हामी अहिले चाहिँ विकेन्द्रीकृत गर्ने भनेका छौँ सङ्घहरू बनाउने भनेका छौँ तर एउटा केन्द्रीकृत योजना जहिले पनि तर्जमा गरे हुन्छ र सबैलाई विश्वास गर्नु पऱ्यो अब विश्वासका साथ यो जिल्ला यसैले बनाउने हो त्यहाँका प्रतिनिधिले बनाउने हो यो जिल्ला त्यहाँका प्रशासकले बनाउने हो भनेर त्यो अनुसारको विनियोजित गर्न सक्ने क्षमता हुनु पऱ्यो नि हामीसँग सधैँभरि शङ्काको भरमा बन्दैन कि अथवा गर्दैन कि भन्ने भनियो भने त कहिले पनि बन्न सक्दैन हामीले यो पनि सुनेका छौँ कि अब सरकार फेरिँदैछ र फेरिएको सरकारले नै यो पुनर्निर्माणको कार्यान्वयनको नेतृत्व लिनेछ र रसुवाबाट प्रतिनिधित्व गर्नुहुने जनार्दन ढकाल पनि मन्त्री परिषदमा पर्नका लागि दौडधुपमा हुनुहुन्छ त्यो चाहिँ नारायणजी कहाँबाट सुन्नुभयो तर म त्यति धेरै महत्त्वाकाङ्क्षी चाहिँ छैन र मैले यो खेलमा पनि लागेको छैन म एउटा पार्टीको सिपाही हुँ पार्टीको एउटा कार्यकर्ता हुँ पार्टीले अराएको काम म गर्छु यो गर भने यो गर्ने हो र कतिपय कुराहरू स्वविवेकी पनि हुनसक्छन् तर म यो अहिले मन्त्री नै बन्छु मन्त्री पाउँछु भन्ने खेलमा चाहिँ म छैन म तपाईँहरूको यो सञ्चार माध्यमबाटै क्लियर गराउन चाहन्छु तर पार्टीले जिम्मेवारी दिएको खण्डमा चाहिँ म गर्न सक्छु भन्ने आँट र साथ चाहिँ म जनाले भन्नुपर्ने केही छ त्यही मैले तपाईँलाई अहिले पनि भने यो विपद हामीलाई मात्रै आएको छैन हामीलाई मात्रै आउँदैन यो हरेक ठाउँमा विपदहरू आएको छन् यो विपदलाई हामीले सही व्यवस्थापन गर्न सक्नुपर्दछ विश्वास सबैमा गर्न सक्नुपर्दछ हामीले अब केन्द्रीकृत योजना होइन विकेन्द्रीकृत योजना बनाएर तत्तत् जिल्लालाई यो कामहरू गर भनेर अधिकारलाई प्रत्यायोजन गर्नुपर्दछ तब मात्र हामीले परिकल्पना गरेका नयाँ नेपाल नयाँ गाउँ
नयाँ बस्ती नयाँ सहरको विकास गर्न सक्छौँ नत्र भने यी कुराहरू गर्न सक्दैनौँ त्यसकारण म तपाईँकै सञ्चार माध्यमबाट म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु अब हामी अल्मलिने बेला छैन अहिलेको अवस्थामा हामीले जग्गा नभएको ठाउँमा जग्गालाई अधिकरण गर्नको निमित्त अब नीति र पोलिसीहरू नीतिहरू बनाएर जानु पर्यो तुरुन्त मात्रामा जग्गाको अधिकरण गर्ने त्यस ठाउँमा बाटो लाने अनि त्यसपछि गएर त्यसलाई चाहिँ ल्यान्ड पुलिङ गर्ने कहाँ विद्यालय बनाउने कहाँ के एकीकृत रूपमा तपाईँको कार्यालयहरू सञ्चालन गर्न सकिन्छ जस्तो गाविसलाई एउटै कार्यालयबाट सञ्चालन गर्न सकिन्छ जस्तो सुरक्षा एउटै कार्यालयबाट गर्न सकिन्छ जस्तो स्वास्थ्यलाई एउटै कार्यालयबाट गर्न सकिन्छ एकीकृत एउटा भवन बनाएर एउटा गाविसको एउटा बस्ती विकास गर्न सकिन्छ ताकि भोलिका दिनमा राज्यले जुन अन्धाधुन्ध मात्रामा खर्चहरू गरिरहेको छ नि पाँचवटा घरधुरीलाई पनि बाटो लानै परेको छ बत्ती लानै परेको छ हरेक चिजको सेवा सुविधा शिक्षा दिनै परेको छ भनेपछि ती कुराहरू त भोलिका दिनहरूमा हुने खर्चहरू त कम हुँदै जान्छन् नि त्यसकारण पनि हामीले अब एकदमै संयमित भएर बुद्धि र विवेक अहिले नै प्रयोग गर्ने हो यो गर्न सकेनौँ भने फेरि पनि मैले अघि भने आर्मेनियाको जस्तो हालत टर्कीको जस्तो हालत हाइटीको जस्तो हालत पाकिस्तानको काश्मीरको जस्तो हालत हुनसक्छ हामी दलदलमा फस्न सक्छौँ यो कुराहरू उनीहरूबाट हामीले ज्ञान सिकेर अब हामीले ढिलो र विलम्ब गर्न हुँदैन विलम्ब नगरिकन अगाडि बढ्नु पर्दछ कार्ययोजनाहरू बनाउनु पर्दछ र तत्त्वत ठाउँमा कार्यान्वयन गर्ने एउटा नीति पनि बनाउनु पर्दछ यो कुरा चाहिँ म तपाईँ मार्फत भन्न चाहन्छु यो कुराहरू गर्न राज्य अग्रसर हुनुपर्दछ हस् आइदिनु भयो हामी आभार व्यक्त गर्दछौँ नारायणजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मेरा कुराहरू तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट जुन एउटा सुनाउने अवसर प्रदान गर्नुभयो धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकवृन्द हामी थियौँ आहतमा राहतमा र हामीसँग हुनुहुन्थ्यो भूकम्पबाट अति प्रभावित जिल्लामध्येको एक रसुवाका सभासद जनार्दन ढकाल जो नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ भूकम्पको विपद व्यवस्थापनमा सहयोगी बन्ने अभिष्टका साथ तयार पारिएको कार्यक्रम आहतमा राहत यही बिट मार्दछु अर्को दिन अर्को सन्दर्भ र अर्को व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेललाई बिदा पाऊँ नमस्ते